सामाजिक र विकासका गतिविधि, खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो। नमस्कार, बुद्ध सामुदायिक टेलिभिजन को प्रस्तुति कार्यक्रम जनचासोमा यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। म सुरेश परियार। कार्यक्रम जनचासोमा हामीले विविध विषयमा रहेर कुराकानी गर्ने गर्दछौँ। एकजना अतिथिको साथमा कहिले राजनीतिक बहस, कहिले आर्थिक, सामाजिक, खेलकुद, हरेक विषयमा हामी र समसामयिक विषयमा बढी केन्द्रित हुने गर्दछौँ यस कार्यक्रममा। आजको नयाँ श्रृङ्खलामा आज हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 5 प्रदेश सभा सदस्य तथा नेकपा रूपन्देही जिल्ला सदस्य महिला नेत्री कमला देवी बिका आज हामीसँग हुनुहुन्छ। विशेष गरी पछिल्लो राजनीतिक अवस्था र प्रदेश सरकार कसरी अगाडि बढिराखेको छ भन्ने विषयमा बढी केन्द्रित हुन गइराखेका छौँ। कमलाजी, यहाँलाई स्वागत छ। धन्यवाद। दिनचर्या कसरी बिताउनु भएको छ? दिन अब सामान्य हिसाबले बिताइराखेको छु। एउटा राजनीति कर्मी पनि र जनताको प्रतिनिधि पनि भएको हिसाबले सामान्य भन्नपर्छ, त्यसरी नै बितिरहेछ। ठ्याक्कै तपाईँले परिकल्पना गर्नुभएको थियो म प्रदेश सभाको माननीय हुन्छु भनेर? हामी जनप्रतिनिधि हुन्छौँ भनेर राजनीति सुरु गरेको होइन, समाजमा रहेका विसङ्गतिहरूलाई अन्त्य गर्नको लागि या यसलाई न्यूनीकरण गर्दै अगाडि बढ्नुपर्छ भन्ने हिसाबले, आफ्नो चेतनाले जति भ्याइन्छ राम्रो काम गर्नुपर्छ भन्ने हिसाबले सुरु गरेको हो। र म भोलि यो पदमा जाउँला भनेर राजनीति सुरु गरेको पनि होइन, राजनीति गर्छु भनेर हामी लागेको पनि होइन, किन हामी काम गर्दा गर्दै हामी राजनीति विचारसँग आबद्ध भइयो र यो विचार राम्रो लागेर पार्टीमा सङ्गठित भयो, पार्टीबाट अगाडि बढ्ने चाहिँ पछिको क्रम हो। सुरुमा चाहिँ यो राजनीति भनेर हामी अगाडि लागेको पनि नहुनसक्छ, हामी अलिकति विद्यार्थी र अलि कलिलो उमेरमा त्यस्तो हामीलाई यहाँसम्म गइन्छ भन्ने थाहा थिएन। मन्त्री बन्ने मोह छ तपाईँलाई? यस्तो हुन्छ, के हुन्छ भने हरेक मान्छेको एउटा अभिलाषा हुन्छ होइन, एउटा ठाउँमा पुगेपछि अलिकति अगाडि जान पाए हुन्थ्यो भने त सबैलाई हुन्छ, त्यो ममा पनि नहुने कुरा होइन, तर यही नै हुनैपर्छ भन्ने चाहिँ महत्त्वकाङ्क्षी सोच चाहिँ मैले कहिले पनि राखिनँ। तपाईँ निर्वाचित पछि जनप्रतिनिधिको रूपमा जुन सांसदको रूपमा आउनुभएको छ, प्रदेश सवालको विषयमा केही प्रश्नहरू उठान गरौँ। प्रदेश सरकारले जनतालाई अनुभूति हुने खालका काम गरेका छ? सरकारले जहिले पनि जनताको भावना बुझेर काम गर्ने हो र जनताले पनि महसुस गर्ने गरी काम गर्ने सरकारको दायित्व पनि हो। र के हुन्छ भने कहिलेकाहीँ अहिले भर्खरै हामीलाई के आवश्यकता छ र विधि प्रक्रियाले के अप्ठ्यारो पारिरहेको छ त्यो कुराहरू पनि हामीले सोच्न भइरहेका हुन्नौँ, त्यो कहिलेकाहीँ त्यस्तो अन्तराल पर्ने गरेको पनि छ। तर हामीलाई यो लाग्छ कि म एउटा प्रदेश सभा सदस्य भएर मात्रै होइन कि मलाई यस्तो लाग्छ धेरै जनताले महसुस गर्ने काम सरकारले गरिरहेको छ, तर म जनताको धेरै आकाङ्क्षाहरूको बिचमा छोटो समयमा थोरै कामलाई चाहिँ भएको जस्तो महसुस गर्न नसकेको मात्रै हो, तर काम धेरै भएका छन्, जनताको बिचमा प्रस्तै छ, त्यसले गर्दाखेरि जनताले महसुस गर्ने गरी काम भएको छैन भन्ने कुरामा चाहिँ मेरो सहमति छैन। के काम भएको छ? कामहरू के भएको छन् भन्ने कुरा अहिले सबै फेरिस्त मैले भन्न नसकुला, तर भौतिक पूर्वाधारको क्षेत्रमा पनि धेरै उपलब्धिहरू हासिल भइसकेका छन्, कोही चाहिँ सम्पन्न भइसकेका छन् भने कोही सम्पन्न हुने अवस्थामा छन्। र हाम्रो यो निर्वाचन पछिको अवधि पनि त हामीले हेर्नुपर्ने हुन्छ, तत्कालै पुरा हुने कुराहरू पुरा भइरहेका छन्, कोही चाहिँ दीर्घकालीन योजनाहरू हुन्छ भने हाम्रो यो अहिलेको अवस्था भनेको सरकार मात्रै परिवर्तन गरेको अवस्था होइन, हिंसामा परे, घरेलु हिंसा लगायतका विविध शोषणमा परे भन्ने कुरा पनि आइराखेको छ। महिलाको क्षेत्रमा त अलिकति सक्रियता देखाउनु पर्ने हो नि, विषयहरू उठान भएका छन्, हामीलाई
यस्तो लाग्छ कि हामी अलिकति भाषामा पनि जाने गर्छौँ होइन. हाम्रो पहिलाको के थियो भने हाम्रो समाज एउटा त्यस्तै खालको बनावट थियो कि आफूलाई पीडाहरू भए पनि बाहिर अभिव्यक्ति नगर्ने र घरको कुरा होइन समाजको कुरा यताउता डरका कारणले महिलाहरूको र पछाडि परेका वर्गहरूको चाहिँ अन्याय अत्याचार भएका कुराहरू बाहिरै आउँदैन थिए. उनीहरू आन्तरिक रूपमै उनीहरू सहेर बस्न बाध्य हुन्थे. महिलाहरू होस् चाहे पछाडि परेका वर्गहरू हुन् उनीहरूको आवाजहरू बाहिर आउँदैन थिए. त्यसले गर्दाखेरि त्यतिखेरको अवस्था घटनाहरू नघटेको होइन तर त्यो बाहिर आउन नसकेको अवस्था हो. तर पछिल्लो चरणमा मान्छेमा हाम्रो देशको राजनीतिक स्थितिले गर्दाखेरि धेरै चेतना स्तरमाथि उठ्यो कि हामीले कुनै पनि अन्याय अत्याचारहरू सहेर बस्न हुँदैन र सबैको सामु ल्याएपछि हामीले न्याय पनि पाइन्छ र अन्याय गर्नेहरूलाई पनि हामीले सुधार्न सकिन्छ या कानुनी दायरामा ल्याउन सकिन्छ भन्ने चेतना हाम्रो नेपालीमा धेरै माथि उठेको छ. त्यो कारणले पनि आफू अन्यायमा परेका कुराहरू बाहिर आउन स्वाभाविकै हो. तर यो होइन कि यो घटना घटेको होइन भन्ने कुरा होइन. घटनाहरू जसरी हाम्रो अन्य क्षेत्रमा विकासका कामहरू अगाडि बढेका छन् त्यस्तै गरेर विकृतिहरू र जघन्य खालका घटनाहरू पनि त्यसरी नै विकसित हुँदै गएका छन् र घटनाको रूपहरू फरक फरक किसिमले अगाडि आइरहेका छन्। यो हाम्रो एउटा चिन्ताको विषय हो. यसलाई हामीले कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुरामा सरकार आफ्नो तर्फबाट लाग्नुपर्ने हुन्छ र सरकारको सँगसँगै हामी सामाजिक कार्यकर्ता समाजमा उत्तरदायित्व वहन गर्न सक्ने सबै मान्छेहरूको उत्तिकै भूमिका रहन्छ भन्ने मलाई लाग्छ. समाजमा अझै पनि बालिकाहरू बलात्कृत भइरहेको अवस्था पनि छ. तपाईँ हाम्रा सन्ततिहरू त यसरी बालिकाहरू यसरी असुरक्षित हुँदा समाजमा नराम्रो असर पनि परिराखेको छ. यसमा त प्रदेश सरकारले त गम्भीर भएर लाग्नुपर्ने हो नि. प्रदेश सरकार मात्रै होइन सङ्घीय सरकार प्रदेश सरकार स्थानीय सरकार यो सबैको दायित्व हो. तपाईँहरू प्रदेशमा भएको हिसाबले मिडियाकर्मी हामी जनप्रतिनिधि र एउटा सामान्य समाजमा रहने एउटा नागरिकको पनि आफ्नो भूमिका हुन्छ र घटनाहरू घटाइनुहुन्न भन्ने कुरामा हामी जागरुक गराउने सबैको दायित्व हो र घटना घटिसकेपछि उसलाई न्यायको कठघरममा ल्याउनुपर्छ र ऊ कानुनी सजाय उसलाई दिनुपर्छ. पीडितलाई उद्धार गर्नुपर्छ राहत दिनुपर्छ उसलाई समाजमा स्थापित हुने वातावरण सिर्जना गर्नुपर्छ. यो सबै कुरामा हामी निरन्तर लाग्नुपर्छ. हामीले राम्रा कुराहरू जति राम्रा गरे पनि एउटा सानो नराम्रो काम भयो भने त्यसले सबै राम्रा कुराहरूलाई कामहरूलाई ओझेलमा पार्छ. यो हाम्रो अहिले नैतिकताको चाहिँ अलिकति ह्रास जस्तो देखिरहेको छ. किन भन्दा नैतिकताको पतनका कारणले मान्छेहरूले अनेक खालका यस्ता जघन्य घटनाहरू एउटा बालिकामाथि गर्ने जघन्य अपराध आफ्नै नाता पर्ने आफ्नै संरक्षणमा बस्नुपर्ने अभिभावकहरूबाट मान्छेहरू हिंसामा परिरहेको छ. यो नैतिकताको पाठ चाहिँ हामी कसरी सिर्जना गर्न सक्छौँ. नैतिक बन्धन भनेको सबै कुरालाई चाहिँ समेट्न सक्ने बन्धन हो. यसलाई हामी कसरी मान्छेको बिचमा यसलाई नैतिक शिक्षा कसरी हामीले प्रदान गर्न सक्छौँ र नैतिकवान कसरी हुन सक्छौँ यो कुरामा हामी सबैले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ. तपाईँ दलित समूहको समुदायको अगुवाई गर्ने नेत्री पनि हुनुहुन्छ. किन दलित समुदाय सधैँ पछाडि परिरहेको अवस्था छ? हुन त त्यसभित्र कुनै कमजोरी हुनसक्छ तर पनि केही समुदाय त्यसभित्र पनि केही व्यक्तिहरू त सक्षम छन्, तिनीहरूले किन अवसर पाइराखेका छैनन्? दलितहरू पछाडि पर्नुको कारण त हामी हिजोदेखि त्यसैलाई नै उजागर गरेर आइरहेछौँ. सरकारकै कारणले हिजोका दिनदेखि इतिहास हाम्रो साँची छ. अब त तपाईँ सरकारमा हुनुहुन्छ, सदनमा आवाज उठाउनु पर्यो, यो समुदायलाई माथि उठाउनु पर्यो भन्ने त कारणले हामी स्थापित भएको हाम्रो दलित समुदाय हो र सरकारकै कारणले हामी स्थापित हुनुपर्छ भन्ने अहिलेको मान्यता हो. हामी यो मान्यतालाई स्थापित गरेका छौँ तर त्यो मान्यतालाई जनताको बिचमा हरेक मान्छेको मानसपटलमा चाहिँ स्थापित गर्न चाहिँ हामीलाई समय लागेको छ.
किनभन्दा धेरै वर्षसम्म एउटै किसिमको रतन भयो मान्छेलाई होइन, यिनीहरूलाई हेप्नुपर्छ सेप्नुपर्छ, यिनीहरू तल्ला जाति हुन् अछुत हुन्, यिनीहरूले पढ्न पाउनु हुँदैन पढ्न हुँदैन भनेर शिक्षाबाट वञ्चित गरायो, शिक्षा नभएको कारणले आर्थिकबाट वञ्चित हुनु पर्यो, समाजबाट बहिष्कृत हुनु पर्यो, राम्रो ठाउँमा बस्न नपाउने होइन, राम्रा लुगा लाउन नपाउने, मिठो खान नपाउने, त्यस्तो खालको दोस्रो दर्जाको नागरिकको रूपमा जसरी राज्यबाटै उपेक्षित हुन पुग्यो दलित समुदाय, यो यिनीहरू चाहिँ दलित समुदायहरू चाहिँ यस्तो भए अब यिनीहरूलाई उत्थान गर्नुपर्छ र राज्यले नै यसलाई चाहिँ उपेक्षितहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेको त धेरै वर्ष भएकै छैन त। हामीले अब आन्दोलन जनयुद्धको अवसरमा यो आवाजहरू उठ्यो, आन्दोलित भयौँ र 62-63 अन्तरिम संविधानले चाहिँ यसलाई स्थापित गर्यो र अन्तरिम संविधानले यसलाई स्थापित गरिसकेपछि पनि फेरि यो 72-73 संविधानले चाहिँ यसलाई सम्बोधन गरेको छ, तर कानुन मात्रै बनेर कानुनी किताबले मात्रै त अधिकार प्राप्त त हुन्न, तर बन्नुपर्ने नियमहरू अझै बनिरहेको छैन। जो संविधानमा भनेका विषयहरू छन् शिक्षा स्वास्थ्य रोजगारी आवास यस्ता विषयहरूमा नभएको होइन, काम भएको छ तर हुनपर्ने जति भएको छैन, त्यसलाई हामीले पाएका अधिकार पनि हामी प्रयोग गर्न सकिरहेका छैनौँ र धेरै विषयहरू त संविधानले के भनेको छ भने कानुन बमोजिम हुनेछ, कानुन बनाएर गरिनेछ, ऐन बनाएर गरिनेछ भन्ने विषयहरू छन्, यिनी कानुनहरू बनाउन अझै बाँकी छ र कानुन बनिसकेपछि पनि त्यसलाई कार्यान्वयनमा लैजानुपर्ने समय अझै बाँकी छ, त्यसले गर्दाखेरि हाम्रो जति हामीले सोचेको अधिकारहरू हामी कार्यान्वयनमा जानुपर्ने हो त्यसमा गइरहेको छैन, यो अझै हामीले धेरै मेहनत गरेर अगाडि बढ्नुपर्ने हुन्छ, यसमा हामी उपलब्धि हासिल गर्न सक्छौँ भन्ने चाहिँ विश्वस्त चाहिँ म छु। त्यसो भए दलित समुदायले आफ्नो अधिकार प्राप्ति गर्नको लागि उनीहरूले पनि त केही कुरा त भूमिका निर्वाह गर्नुपर्छ नि त। एकदमै भूमिका निर्वाह नगरिकन त आफ्नो अधिकार कसरी स्थापित गर्न सकिन्छ र हामीहरू पनि सचेत हुनु पर्यो, पढ्नु पर्यो, आफूले पाएको अधिकारहरू चाहिँ उपभोग गर्न जान्नु पर्यो, मलाई यो चिज चाहियो, यो ठाउँमा कानुनमा यो लेखेको छ, यो चिज चाहियो भनेर हामी जस्ता जनप्रतिनिधिहरूले पनि बुलन्द गर्नु पर्यो, आवाज बुलन्द गर्नु पर्यो र यहाँ मात्रै होइन सङ्घमा पनि कानुन बनाउनको लागि पहल गर्नु पर्यो र हामीले प्रदेश सरकारबाट गर्नुपर्ने भूमिकाहरू हामी कसरी गर्न सक्छौँ हामी पनि सचेत हुनु पर्यो र हाम्रा जनप्रतिनिधि मात्रै नभएर सबै क्षेत्रमा लागेका दलित अगुवाहरूको चाहिँ एकताबाट यो सबै कुरा सम्भव छ र सामूहिक एकताबाट नै हाम्रा अधिकारहरू हामी स्थापित गर्न सक्छौँ। अब मानव मानव बिच विभेद हुने, पानीमै छुवाछुत हुने त्यो प्रथा अझै पनि रूपन्देही जिल्ला लगायत यो प्रदेश नम्बर 5 अझै पनि कायम छ, कत्तिको अनुगमनमा जानुहुन्छ, यी खबरहरू कत्तिको सुन्नुहुन्छ? हामीले यो नहोस् भन्ने चाहँदा चाहँदै पनि कहीँ कहीँ यस्तो घटनाहरू घटिरहेका छन् र हाम्रो समाज कस्तो किसिमले बन्यो र त्यो समाजलाई हामीले प्रभाव पार्न सकेका छौँ कि छैनौँ भन्ने कुरा हो र हाम्रो अनुगमन र हाम्रो कानुनका कुराहरू सिकाउने कुरामा पनि हामीमा कमी हुनसक्छ, किन छोटो समय छ, हामीले सबै कुरा जनताको बिचमा लान सकिरहेका छैनौँ र कतिपय कुराहरू के हुन्छ भने जानेकै मान्छेहरूबाट पनि यस्तो शिक्षा क्षेत्रमा लागेको सामाजिक अभियन्ताहरूबाट पनि यस्तो घटनाहरू घट्ने गरेको छ, त बहुत दुःखको कुरा हो, किन भन्दा अहिले नबुझेका नजानेका मान्छेहरूलाई बरु हामी सिकाएर नयाँ कुरा सिक्न उनीहरू चाहिँ एकदम लालाय छन्, सिक्न पनि चाहन्छन् तर सचेत वर्गहरूले गर्ने काम चाहिँ त्यो एकदमै दुर्भाग्यपूर्ण हो, उहाँहरूबाट सचिएन भने समाजमा हामीले आमूल परिवर्तनको चाहिँ अनुभूति गर्न सक्दैनौँ, त्यो कुरामा चाहिँ सचेत वर्गहरू नै अहिले सचेत हुनुपर्छ, उहाँहरूले नै यो कुरामा अगुवाई गर्नुपर्छ भन्ने मैले सोचेको छु। अब प्रदेशका केही कुराहरू फेरि पनि उठान गरौँ, हामीले अब विकास निर्माणको परिकल्पना के गरौँ, आजसम्म नामकरण नै भएको छैन, नाम नै राखिएको छैन, राजधानी त्यत्तिकै अलपत्र छ, राजधानीकै कारणले काममा अवरुद्ध भएको छैन जस्तो मलाई लागेको छ, किन भन्दा विकासका कामहरू तीव्र गतिले अगाडि बढेका छन्
तपाईं हाम्रो घर अगाडिको सडकहरू निर्माण भइरहेका छन्, खानेपानीका बोर्डिङहरू गरिएका छन् र सामाजिक न्यायको क्षेत्रमा पनि सचेतनाका कार्यक्रमहरू, ज्ञान अभिवृद्धिका कार्यक्रमहरू, अनुदान कृषिमा अनुदानदेखि लिएर उत्पादनमा आधारित अनुदान, धेरै किसिमका कार्यक्रमहरू जनताको घर दैलोमा गएको छ र त्यसलाई नामले चाहिँ रोकेको छैन, कामले चाहिँ अगाडि बढेको छ प्रदेश सरकार भन्ने चाहिँ हामी सबैले बुझ्न जरुरी हुन्छ र यो मिडिया मार्फत मैले त्यो कुरा पनि राख्न चाहन्छु र नामै हुँदैन भन्ने कुरा पनि होइन, होइन नाम पनि हुन्छ र थाम पनि हुन्छ, यो नहुने भन्ने कुरा असम्भव कुरा छैन तर केही समय चाहिँ लागेको हो, यसमा हामीले पनि केही समय लाग्यो भन्ने कुरा हामीले पनि बुझेका छौँ। हामी सर्वसाधारणले कति टाइम वेट गरौँ, कति टाइम पर्खिम? अब धेरै टाइम वेट गर्न पर्दैन, अब यो हाम्रो अब हिउँदे अधिवेशन सुरु भइसकेपछि त्यसको विषय चाहिँ प्रवेश हुन्छ, विषय प्रवेश भएपछि धेरै समय लाग्दैन, किन भन्दा हाम्रो एउटै सागरो भूगोल हो हाम्रो प्रदेश भनेको, जुन ठाउँमा भए पनि हामी प्रदेशवासी हौँ र हामी गौरवका साथ विकास निर्माणमा अगाडि बढ्ने हो, नाम र थामलाई चाहिँ हामीले सम्मानित बनाउने हो, त्यही नै हाम्रो चाहिँ विश्वास छ। प्रदेश नम्बर पाँचको नाम चाहिँ के? प्रदेश नम्बर पाँचको नाम अहिले त प्रदेश नम्बर पाँच नै, तर भविष्यमा जे हुन्छ त्यही नाम नै प्रस्तावित। प्रस्तावमा त अब धेरै नामहरू आएका छन्, अनुगमनमा जाँदाखेरि सुझावहरू लिँदाखेरि लुम्बिनी हुनुपर्छ, गौतम बुद्धको जन्मस्थल भएको कारणले भन्ने पनि आएको छ, अन्य विषयहरू पनि आएको छ, तर अब यसमा चाहिँ सहमति जुनमा हुन्छ त्यो चाहिँ स्थायी नाम हुनेछ। तर व्यक्तिगत रूपमा तपाईँले भन्दाखेरि यो नाम चाहिँ ठिक छ है भन्ने, त्यस्तो अब त्यस्तो मेरो इच्छा आकाङ्क्षाको कुरा मेरो व्यक्तिगत कुरो हुन्थ्यो भने त मेरो इच्छा आकाङ्क्षाको कुरा पनि हुन्थ्यो, होइन यो सामूहिक साझा कुरा हो, साझा कुरामै मेरो त्यसमा। तर तपाईँहरू त जनप्रतिनिधि हुनुहुन्छ होइन, यो ठाउँमा यसरी यो नाम राख्दाखेरि एकदम राम्रो हुन्छ, पहल गर्ने माध्यम त तपाईँहरू। त्यो मैले सोचिरहेको हुनसक्छु तर समय आएपछि म भन्छु, अहिले चाहिँ अब भन्ने कुरा पनि यति भएन, होइन जो सदन हाम्रो सदनमै विषय प्रवेश भएको छैन, मैले अहिले भनेर पनि हुने केही छैन, तर मैले चाहिँ मेरो मनमा चाहिँ मैले सोचेको हुनसक्छु। राजधानी कहाँ? राजधानीको विषय अब व्यक्तिगत हिसाबले भन्ने हो भने त आफूलाई पाइप पर्ने सबैले भन्ने कुरा हुन्छ, तर प्रदेशको हिसाबले चाहिँ सबै कुरा सुविधायुक्त र सबैलाई चाहिँ अपनत्व हुने गरी हामी तय गर्नेछौँ, त्यो कुरामा ढुक्क हुनुहोस्। बुटवल कि दान? अब यो दुईवटा अप्सनलाई अहिले मैले भन्न सक्दिनँ, किनभने समय आएपछि म मतदान गर्न परे पनि चाहिँ मेरो मतदान हुनेछ त्यतिखेर तपाईँहरूलाई। तर तपाईँबाट एउटा इच्छा होला नि त, अथवा चाहिँ यो ठाउँमा भइदिए एकदम राम्रो हुन्छ भन्ने, त्यो त छ मलाई छ, तर त्यो सदनमा विषय प्रवेश गरेको समय हुन्थ्यो भने म तपाईँको बिचमा भन्ने थिएँ, है हाम्रो अहिले सदन पनि सुरु भइरहेको छैन, विषय प्रवेश पनि गरिरहेको छैन, तर त्यो चाहिँ सदनमा विषय प्रवेश गरेपछि मलाई सोध्नु होला, म भन्नेछु। तर दाङ हुन्छ भन्ने कुरा हल्लाइराखेको छ नि, होइन त्यो इच्छा आकाङ्क्षा त मान्छेको, अब कसैले कपिल वस्तु भन्नुभएको छ है, मैले त भन्छु पाल्पाका साथीहरूले त्यति शीतल छ पाल्पामा भन्नुहोस् न भन्छु, अब इच्छाको कुरा हो, उहाँहरूले आफ्नो आफ्नो जिल्लालाई चाहिँ तोक्ने कुरा, मैले अब म सैना महिनामा बस्छु, म त सैना महिनाकै नेरागेरामा राजधानी भइदिएको भए हुन्थ्यो, जसो भइदिए हुन्थ्यो मलाई लागिरहेको छ, अब आफ्नो आफ्नो ठाउँलाई भन्ने कुरा त धेरै राम्रो कुरा हो, आफ्नो ठाउँ नबनिकन अरूको ठाउँ बनाउन त कोही पनि जाँदैन, होइन त्यही पनि अब सबैलाई उपयुक्त र सबै हिसाबले चाहिँ सबै प्रदेशवासीहरूले ठिकै हो यो हिसाबले भन्ने चाहिँ अप्सनसहित हामीले चाहिँ गर्नेछौँ। अहिले चाहिँ सीमा विवाद एकदम चलिरहेको अवस्था पनि छ, नेपाली भूभाग भारतीय नक्सामा देखिँदा साह्रै दुःख लाग्दो रहेछ, तपाईँहरूलाई दुःख लाग्छ कि लाग्छ? हामीलाई पनि यो दुःख लाग्दो विषय हो र हाम्रो विषयभन्दा यो धेरै माथिको विषय हो, होइन यस विषयमा हामी एउटा नेपाली नागरिक, एउटा जन नागरिक मात्रै नभएर जनप्रतिनिधिको हिसाबले हामीलाई मुटु खोल्नु त स्वाभाविकै हो, कहाँ गएर बोल्ने, के विषयमा
कागर उठान गर्ने भन्ने कुरा त हामीमा पनि छटपटी भएको छ तर हामीले दिन पर्ने सुझाव पनि हाम्रो आफ्नो ठाउँबाट दिइरहेको छ समस्या समाधान होला समस्या समाधान नभइकन त धर पाइने कुरा हुन्न नि हामी अब राष्ट्रिय स्वाभिमानको कुरा हो हैन संघीय सरकार ले धेरै राम्रो पहल पनि गरिरहेको छ राष्ट्रियताको सवालमा सबै एक हुनुपर्छ हाम्रो आफ्नो व्यक्तिगत पार्टीगत स्वार्थ भन्दा माथि उठेर चाहिँ प्रधानमन्त्रीले पहल गरिराख्नु भएको छ हामीलाई विश्वास छ सबै नेपालीहरू एक भएर यसको समाधान निकाल्नुपर्छ र सबै छिमेकी राष्ट्रहरूसँग हाम्रो हैसियत स्थापित गर्नुपर्छ र अन्य विषयमा हामी जुन ठाउँमा होला तर हाम्रो भूगोल र हाम्रो स्वाभिमान भन्ने कुरा कसैसँग सम्झौताको विषय हुन सक्दैन यो कुरामा म पनि आफ्नो ठाउँमा दृढ छु हाम्रो सरकार पनि त्यसैले लाग्नुपर्छ भन्ने हामीले सुझाव पनि दिइरहेका छौँ एकदम संक्षिप्त रूपमा तपाईँ नेपाल कम्युनिस्ट पार्टीको एउटा महिला नेतृत्व पनि हुनुहुन्छ विशेष गरी पार्टी एकता प्रक्रिया टुङ्गियो पार्टी एकता प्रक्रिया अझै पूर्ण रूपमा टुङ्गिएको छैन पार्टीको मूल नेतृत्व चाहिँ टुङ्गिएर हो कि कसो त्यसो होइन के हुन्छ भने अब पार्टीको मात्रै कुरा हुन्न पार्टी एउटा सरकारमा छ सरकारको पनि त्यत्तिकै भूमिका छ भने पार्टीको पनि त्यत्तिकै भूमिका हुन्छ र पार्टीको मूल नेतृत्व चाहिँ टुङ्गिएर तलसम्म स्थानीय पालिकासम्म कार्यान्वयनमा आएको छ भने जनवर्गीय सङ्गठनहरूको केही बाँकी छ र यो पनि छिटै टुङ्गिन्छ भन्ने हामीले विश्वास लिएका छौँ हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ आइदिनु भयो अमूल्य समय यहाँले प्रदान गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद बुद्ध टेलिभिजन मलाई थोरै समय दिएर आफ्नो विचार राख्ने मौका दिनुभयो र खास गरी सुरेश भाइलाई पनि धन्यवाद मलाई यहाँसम्म बोलाइदिनु भयो र मिडियाका साथीहरूले हामीले गरेका कमी कमजोरीहरूलाई औल्याइदिनु होला हामी एउटा जनप्रतिनिधिको हाम्रो अब पहिलो हाम्रो अवसर हो होइन यो हाम्रो सिकाइ पनि हो र मिडियाको खास गरी भूमिका हुन्छ हामी जनप्रतिनिधिहरूले के गरिरहेछौँ भनेर तपाईँहरूले सुझाव दिनुभयो भने हामीलाई यो पनि सिकाइको पाठ हो धन्यवाद दर्शकवृन्द आज जनचासोमा आज हामीसँग हुनुहुन्थ्यो प्रदेश नम्बर 5 प्रदेश सभा सदस्य तथा नेपाल कम्युनिस्ट पार्टी जिल्ला रूपन्देही सदस्य कमलादेवी बिका आज हामीसँग हुनुहुन्थ्यो उहाँसँग रहेर विशेष कुराकानी गरौँ यहाँलाई कार्यक्रम कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन सक्नुहुन्छ एमसेयरबाट मिठो साथ दिनुहुने सरिना मर्या सिनेलाई धेरै धेरै धन्यवाद दिँदै म लगायत युनिटलाई आज्ञा दिनुहोस् बुद्ध सामुदायिक टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते राजनीतिक बहस आर्थिक सामाजिक र विकासका गतिविधि खेलकुद शान्ति सुरक्षा प्रतिभा समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो